यो भिडियोमा मैले तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ कुराको जानकारी गराउन गइरहेको छु हैन जस्तो कि अब तपाईहरुसँग मोबाइल छ हैन र तपाईलाई बेलाबेलामा कुनै अननबाट फोन आउँछ अथवा कुनै एकदम मोबाइल नम्बर मात्र छ यो कसको यो कहाँ हो के हो भन्ने कुराको सम्पूर्ण जानकारी लिने हो भने हैन अब आजभोलि एउटा एप्स पाइन्छ जुन एप्सको मद्दतबाट हामीले के गर्छौ भन्नुहुन्छ भने त्यो नम्बर मात्र थाहा भयो भने त्यसको नाम ठेगाना कहाँ छ भन्ने कुराहरु सबै कुराको हामीले जानकारी पाउन सक्छौ र यो चाहिँ कम्प्युटरबाट पनि थाहा पाउन सकिन्छ र मोबाइलबाट पनि थाहा पाउन सकिन्छ र सबभन्दा पहिला मैले कम्प्युटरबाट तपाईलाई एउटा डेमो देखाउँछु अनि मोबाइलबाट पनि कसरी गर्ने भन्ने कुरा डेमो देखाउँछु हेर्नुहोस् अब यसको लागि कम्प्युटरबाट सबभन्दा पहिला तपाईँले के टाइप गर्नुहोस् भने गुगल या क्रोममा अथवा सर्चमा गएर होइन ट्रु कलर भने ट्रु कलर भनेर सर्च गर्नुहोस् होइन ट्रु कलर फोन नम्बर सर्च भनेर यो चाहिँ एउटा आउँछ यहाँ हेर्नुहोस् त यो त्यस्तो देखिन्छ र यस्तो देखिसकेपछि अब यसलाई चाहिँ क्लिक गर्नुहोस् होइन यो क्लिक गरिसकेपछि अब यस्तो किसिमको विन्डो आउँछ होइन अब यो विन्डोमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्न सक्नुहुन्छ भने अब कसैको नम्बर पनि सर्च गर्न सक्नुहुन्छ होइन र अब यसको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब अब यो आइसकेपछि तपाईँले यसलाई चाहिँ ओके गर्नु स्टार्ट गर्नुपर्छ होइन यो स्टार्ट गरिसकेपछि होइन यसले चाहिँ तपाईँसँग माग्छ अब आफ्नो फेसबुकसँग माग्ने कि इन्फर्मेसन होइन अब आफ्नो अरू इन्फर्मेसनबाट गर्ने कि भनेर यसले सोध्छ र तपाईँले चाहिँ अब यसमा अब तपाईँले आफ्नो इच्छा मैले तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि फेसबुक प्रायः सबैको हुन्छ फेसबुकसँग स्टार्ट गऱ्यो भने यसले चाहिँ यो अब डिटेलहरू इन्फर्मेसनहरू हेर्न पाइन्छ अब जस्तो मैले अब यसको सर्चको लागि अब नेपाल भनेर अब मैले यहाँ नेपालको कोही सर्च गर्न गइरहेको छ हेर्नुहोस् है अब एउटा कुनै नम्बर हाल्नुहोस् अनि सर्च गर्नुहोस् अनि यसरी नम्बर हालिसकेपछि अब यसको हेर्नुहोस् त यहाँ डिटेल नम्बर चाहिँ आउँछ अब यो नम्बर यो कसले युज गरेको होइन अब उसको फोन नम्बर के हो यो एड्रेस कहाँ हो के इमेल भन्ने कुराहरूको चाहिँ तपाईँले यसरी अब जानकारी पाउन सक्नुहुन्छ है अब यो त भयो कम्प्युटरमा अब मैले तपाईँलाई अब मोबाइलबाट कसरी गर्ने भन्ने कुराको पनि जानकारी गराउँदैछु हेर्नुहोस् अब मोबाइलमा कसरी युज गर्ने भन्ने कुराको जानकारी गराउँछु यसको लागि सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दाखेरि अब मसँग आइफोन भएको हुनाले आइफोनमा तपाईँलाई यहाँ देखाउन गइरहेको छु होइन अब यसमा सबभन्दा पहिला अब यो एप्स स्टोरमा गएर होइन त्यसमा चाहिँ ट्रु कलर टाइप गर्नुहोस् होइन यस्तो किसिमको देखिन्छ र त्यसपछि अब यसलाई चाहिँ डाउनलोड गरेपछि ओपन गर्नुहोला होइन ओपन गर्नुहोस् ओपन गरिसकेपछि यस्तो किसिमको विन्डो आउँछ होइन यो विन्डो आइसकेपछि गेट स्टार्टेड गर्ने भनेर गर्नुहोला यहाँ तल लेखेको छ गेट स्टार्टेड भनेर होइन अनि यो गरिसकेपछि अब यहाँ चाहिँ तपाईँले अब केही इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ होइन अब यहाँ इन्फर्मेसनमा चाहिँ अब आफ्नो नाम अब यो इमेल राखे पनि हुन्छ अथवा फेसबुकबाट फेसबुकलाई अटोमेटिक यहाँ क्लिक गरिदियो भने योमा क्लिक गरिदिनु भने फेसबुकको इन्फर्मेसन अटोमेटिक लिन्छ र त्यसैले त केही इन्फर्मेसन राख्नु पर्दैन तपाईँले अनि यो गरिसकेपछि अब यो फेसबुकको इन्फर्मेसन तपाईँले राखिसकेपछि ओके भन्नुहोस् ओके भनिसकेपछि अनि यसले यस्तो किसिमको आउँछ होइन अनि त्यसपछि त्यो आइसकेपछि तपाईँले आफ्नो फोन नम्बर पनि त्यहाँ राख्नुपर्ने हुन्छ फोन नम्बर राखिसकेपछि उसले भेरिफाइड गर्छ होइन यो भेरिफाइड गरिसकेपछि यहाँ नम्बर पठाइदिन्छ होइन यो नम्बर राखेर चाहिँ यहाँ यो तपाईँले भेरिफाइड नम्बर चाहिँ यहाँ राखिसकेपछि तपाईँको ट्रु सेल कलरले काम गर्न थाल्छ र यो गरिसकेपछि यस्तो किसिमको विन्डो चाहिँ तपाईँकोमा आउँछ अब यहाँ आइसकेपछि यसमा यहाँ तपाईँले अब फोन नम्बर टाइप गऱ्यो भने त्यसको नाम ठेगाना सबै कुराहरू चाहिँ तपाईँले थाहा पाउनुहुन्छ होइन अब मैले इक्जाम्पलको लागि तपाईँलाई एउटा देखाउन गइरहेको छु जस्तो यो एउटा विन्डो भयो अब यसमा मैले एउटा नाम टाइप गरेँ होइन अब यो 97784 समथिङ समथिङ गरेँ होइन अब यो गरिसकेपछि अनि यसमा मैले के गरेँ भन्नुहुन्छ भने अब सर्च गरेँ होइन सर्च गरिपछि मैले उसको यहाँ डिटेल नाम पाएँ होइन अब यो कहाँको मान्छे के भन्ने कुराहरू अब डिटेलमा जानको लागि होइन अब यो यहाँ अलि एउटा एरो देखाएको छ फेरि त्यसलाई क्लिक गऱ्यो भने अब उसको नाम होइन कन्ट्याक्ट अनि अब यहाँ भएको इन्फर्मेसनहरू सबै कुरा चाहिँ मैले जानकारी पाउँछु अथवा यहाँ नाम र ठेगाना कहाँ हो भन्ने कुरा चाहिँ मैले थाहा पाउन सक्छु होइन त्यस्तै मैले अब यो नेपालको गरेँ अब नेपालको नगरेर अब अर्को यो युनाइटेड किङडमको कुनै अब एकजना जोनीजीको नाम चाहिँ अब यहाँ मैले टेस्ट गर्न खोजेको होइन अब यहाँ उहाँको फोन नम्बर राखेँ अनि राख्न बित्तिकै सर्च गर्दाखेरि उहाँको नाम दियो होइन कहाँ हो भन्ने कुराहरू यहाँ देखायो होइन उहाँको अझै डिटेल हेर्न मन लाग्यो भने अझै उहाँको यसरी हेर्न चाहिँ सकिन्छ यति नै हो यो इन्ट्रेस्टिङ जानकारी होइन तपाईँले पनि आफ्नो कम्प्युटरमा राख्नुहोस् आफ्नो मोबाइलमा राख्नुहोस् यो एप्स होइन अनि हेर्नुहोस् र कसै अननोन नम्बर छ भने त्यसलाई चाहिँ तपाईँले को के भन्ने कुरा सबै थाहा पाउनुहोस् यति गरौँ अहिलेलाई यो अब यो त भिडियोलाई तपाईँले मन पराउनु भयो भने होइन लाइक गर्नुहोस् सेयर गर्नुहोस् होइन साथीभाइहरूलाई सेयर गरिदिइराख्नुहोस् होइन र मैले नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु हस् त धन्यवाद।